नमस्कार दर्शकबिन्द राज्यको गृह विभागद्वारा एकतिस मार्चको दिन जारी आदेशमा उल्लेख गरिएका गाइडलाइन्सबारे हजुरहरूलाई जानकारी लिएर आएको छु र सबै सरकारी कार्यालयहरू प्रत्येक शनिबार र आइतबार बिदा रहनेछ र बिदाको दिनहरूमा कार्यालयहरूमा सेनिटाइजेसनको कार्य गरिनेछ आपतकालीन सेवामा जुटेका वाहनहरूको चलाचलमा छुट दिएको छ भने अन्य वाहनहरू बिहान छ बजीदेखि राति साढे दस बजीसम्म मात्र चल्न पाउनेछ दोकानहरू रेस्टुरेन्ट होटल बार जिम आदि प्रत्येक दिन राति दस बजीसम्म मात्र खुल्ला रहनेछ र यी सबैमा कोभिड नाइन्टिनको प्रोटोकल पालन गर्नुपर्नेछ जसमा सोसियल डिस्टेन्सिङ मास्क अनिवार्य रूपमा लगाउनुपर्नेछ अनि सेनिटाइजेसन साथै आरोग्य सेतु एप जडान गरेको हुनुपर्दछ पर्यटकहरूको आरटिपिसिआर टेस्ट अथवा टुनेटद्वारा टेस्ट गरेको हुनुपर्नेछ र बहत्तर घण्टा अघिको नेगेटिभ टेस्ट रिपोर्ट देखाउनु पर्नेछ टेस्ट नगरेका पर्यटकहरू आएको खण्डमा होटलहरूले नै उनीहरूको टेस्ट गराउनु पर्नेछ र यो नियम सात अप्रेलदेखि लागू हुनेछ जिल्लापालहरूले क्वारेन्टाइन राख्नु परेको खण्डमा स्थानहरू सुनिश्चित गर्नेछन् र प्राइमेरी र सेकेन्ड्री कन्ट्याक्टहरूलाई हेल्थ डिपार्टमेन्टको गाइडलाइन्स अनुसार टेस्ट गराइनेछ भने सङ्क्रमित व्यक्तिहरू कम्तीको पनि चौध दिनसम्म क्वारेन्टाइनमा बस्न पर्नेछ सङ्क्रमित स्थल बाहिर सबै किसिमका गतिविधिहरूको लागि अनुमति दिएको छ र यसको निम्ति निर्धारित एसओपीलाई पालन गर्नुपर्नेछ कोरोना सङ्क्रमित स्थललाई भने जिल्ला प्रशासनद्वारा सङ्क्रमित स्थल भनी चिन्हित गरिनेछ र सङ्क्रमित स्थलहरूमा कुनै किसिमको कार्यक्रमहरू गर्न पाइने छैन यसरी नै एक अप्रेलदेखि एक मईसम्म अर्थात् एक महिनासम्म पैँतालिस वर्षदेखि माथिकाहरूलाई भ्याक्सिनेसन गरिँदैछ यदि तपाईँहरू यो क्याटेगोरीमा पर्नुहुन्छ भने भ्याक्सिन लगाउनु सक्नुहुनेछ र यसको निम्ति कुनै पनि एज प्रुफ डकुमेन्ट्स देखाएर भ्याक्सिनको लाभ उठाउन सक्नुहुनेछ यो थियो एकतिस मार्चमा जारी गरिएको गाइडलाइन्सबारे संक्षिप्त जानकारी यस्तै प्रकारको अपडेट्सहरू लिएर हजुरहरू समक्ष हामी फेरि आउनेछौ तबसम्मको लागि गभर्मेन्ट अफ सिक्किमको फेसबुक पेज फलो गर्दै गर्नुहोस्